क्लास 8 ऑप्टी मैथ एक्सरसाइज 8.2 पेज नंबर 140 पार्ट 3। नंबर 4, फाइंड द कोऑर्डिनेट ऑफ द पॉइंट which divides externally in the in line joining. Number A 2 4 and B 4 minus 8 in the ratio of 2 3. Here A minus 2 4 and B 4 minus 8 in the ratio of 2 minus 3. LA externally डिवाइड गर्छ। यसको रेशियो निकाल्नु, यसको के निकाल्नु छ? कोअर्डिनेट के निकाल्नु छ? कोअर्डिनेट। यहाँ ए नंबर हिसाब छ 4A M1 is to M2 बराबर 3:4 एक्सटर्नली के एक्सटर्नली अर्थात x1 y1 बराबर -2 4 h2 y2 बराबर 4 -8। हेर तिमीहरूले एक्सटर्नली मतलब हेर AP 3 पार्ट, कति पार्ट? 3 पार्ट। AP 3 पार्ट इज टू PB 2 पार्ट। AP इज टू PB AP 3 पार्ट इज टू PB 2 पार्ट अर्थात AP इज टू PB बराबर 3/2 ल यो AP भयो AP इज टू PB 3/2 छ होइन। अब निकाल्ने XY को मान निकाल्ने। ल तिमीहरूले x ने त x बराबर के हुन्छ? M1 x2 माइनस M2 x1 बट्टा M1 माइनस M2 भयो। अब हेर M1 कति छ? 3 छ, 3:2। h2 कति? 2 छ। h2 कति छ? 2 छ, सरी 4 छ। h2 कति छ? 4 छ। लेख्ने 4 माइनस M2 कति छ? 2 छ, 2 इन्टु S1 कति? S1 कति छ? x1 कति छ? त -2 कति? -2 छ। त लेख्ने -2 बट्टा के हुन्छ? M1 छ 3 अनि M2 छ 2 हो। अब निकाले यसलाई। अब तिमीहरूले यो 12 भयो, यो के माइनस प्लस 2 2 4 बट्टा घटेर कति आउँछ? 1 अर्थात भयो यो 16। x मान कति भयो? 16। अब निकालो, अर्को निकालो तिमीहरूले। अब आऊ तिमीहरू y को मान निकाल। के को मान निकाल्ने? y को। हेर y बराबर के हुन्छ?
m1 y2 माइनस m2 y1 भयो बट्टा m1 माइनस m2 भयो। अब हेर m1 को मान कति छ त 3 त 3 यसपछि y को मान y2 को मान कति y2 को मान कति छ y2 को मान -8 त -8 माइनस m2 को मान कति छ त 2 छ त 2 गुना y1 को मान कति छ y1 को मान छ 4 तो 4 बट्टा के m1 को मान कति छ 3 बट्टा माइनस 2 भयो। अब हेर तिमीहरूले अर्थात यो कति भयो यो भयो -24 भयो अनि यहाँ -8 बट्टा 1 मतलब कति भयो यो माइनस हो त -24 र -8 कति भयो 32 के भयो 32 त -32 भयो। ल अब हेर लास्टमा तिमीहरूले त के हुन्छ x1 y1 को मान कति भयो 16 माइनस 32 एन्सर। ल यसलाई हेर तिमीहरूले सम्झ ल यहाँ छ नंबर बी इसमें के छ m1:m2 बराबर 5:3 एक्सटर्नली हेर त x1 y1 कति छ -3 -4 अनि x2 y2 कति छ -8 7। अब हेर यो p देखि r सम्म 5 पार्ट कति 5 पार्ट r देखि p सम्म छ 3 पार्ट अर्थात यो 5 पार्ट यो 3 पार्ट अर्थात के भयो 5/5:3 भयो। ल अब तिमीहरूले निकाल्ने अब मान निकाल्ने x y को त तिमीहरूले x बराबर के हुन्छ m1s2 माइनस m2x1 बट्टा m1 माइनस m2 भयो। अब हेर m1 कति छ m1 छ 5 त 5 इन्टु s2 कति छ s2 छ माइनस 8 माइनस m2 कति छ m2 3 m2 अनि x1 कति x1 -3 त -3 बट्टा m1 कति छ 5 m2 कति छ 3 घटाउने
लेखने कति भइहाल्छ यो 8 8 + 40 -40। अब माइनस माइनस प्लस माइनस माइनस प्लस 3 तिर्का 9 3 तिर्का 9 बट्टा कति यो कति आउँछ 2 भयो। अब हेर तिमीहरूले त कति भइहाल्छ -40 बाट 9 घटाउने ल 40 बाट 9 घटाऊ त कति हुन्छ 31 त 31 अनि माइनस यहाँ छ त माइनस बट्टा 2 कति बट्टा 2 31 बट्टा माइनस 31 बट्टा 2 माइनस 31 बट्टा 2 भयो। अब हेर यसपछि y2 को मान y को मान निकाल्नु y बाट के हुन्छ m1 y2 माइनस m2 y1 बट्टा के m1 माइनस m2 भयो। अब हेर तिमीहरूले m को मान कति छ 5 छ त 5 इन्टु y2 को मान कति छ 7 छ माइनस m2 को मान कति छ 3 छ 3 गुणा y1 को मान कति छ -4 छ त -4 भयो बट्टा m1 को मान 5 m2 को मान 3। अब के भइहाल्छ हेर तिमीहरूले 7 × 5 = 35 भयो माइनस प्लस त प्लस कति 4 तिहां 12 भयो बट्टा कति 2। अब हेर यो कति हुन्छ यो यसको मान कति हुन्छ यसलाई जोड यसमा 5 × 7 त 7 अनि 4 3 1 4 4 अर्थात 47 कति 47 बट्टा 2 भयो। अब हेर तिमीहरूले y को मान निस्कियो। अब अंतमा लेख x1 xy बराबर के हुन्छ xy बराबर x को मान कति छ x को मान छ -31 बट्टा 2 अनि y को मान कति छ 37 बट्टा 2 भयो अर्थात xy को मान कति भयो x -31 बट्टा 2 और y को मान भयो 47 बट्टा 2 एन्सर भयो। ल यसलाई सम्झिहाल राम्रोसँग। अब नंबर 5 ए in what ratio does the point 221 and 0.21 divide the line of the point x -3 and
4 4 9 फिर सुनिहाल्नु तिमीहरूले in what ratio does the point 21 divide the join of the point 1 minus 3 and 4 9 ल यसमा छ 2 को 5 को ए 5 की यहाँ भन्छ एबी एउटा रेखाखण्ड हो लाइन सेगमेंट हो एको कोडेड छ 1 - 3 र बी को छ 4 9 अनि पीले यसलाई काटेको छ बी को कोडेड छ 2 र 1 अनि कुन रेसियोमा काटेको छ अर्थात् यो m1 हो यो m2 हो m1 र m2 को मान निकाल्ने m1 र m2 को मान निकाल्ने अब तिमीहरूले त्यही लेख तिमीहरूले x बराबर के हुन्छ m1 x2 प्लस m1 x2 प्लस m2 x1 भयो m1 x2 प्लस m2 x1 बट्टा m1 प्लस m2 भयो अब हेर यसमा मान राख त यसमा x मान कति छ x मान 2 छ त यहाँ लेख्ने 2 बराबर m1 को मान त थाहा छैन के लेख्ने m1 लेख्ने m1 अनि के लेख्नु यहाँ कति छ x2 छ x2 को मान कति छ 9 गुना 9 प्लस m2 को मान कति छ m2 को मान थाहा छैन m2 लेख्ने गुना कति x1 को मान कति छ x1 को मान 1 छ लेख्ने 1 ल एकछिन m1 x2 m1 कति छ m1 को मान त m1 नै छ x2 को मान कति छ x2 को मान छ 4 के 4 हो 4 यो न होइन 4 हो के हो 4 हो ल भयो अब तिमीहरूले बट्टा m1 प्लस m2 भयो अब हेर यसमा गुना गर यस्तो क्रस गुना गर त कति बेला चाहिँ यता यहाँ भइहाल्छ m1 2m1 प्लस 2m2 बराबर 4m1 प्लस m2 भयो अब हेर तिमीहरूले अब हेर यो m1 हो त 2m1 यहाँ छ 4m1 यो यसलाई बराबरको यतातिर ल्याउने त्यो के भइहाल्छ माइनस के भइहाल्छ माइनस प्लस छ भने माइनस 4m1 भयो बराबर यहाँ छ m2 अब हेर यसलाई उतापट्टि लगाऊ यसलाई उतापट्टि लगाऊ त के भइहाल्छ यो प्लस हो
तो माइनस माइनस में के भइहाल्छ माइनस माइनस 2m2 भयो। अब हेर त 2m1 माइनस माइनस 4m1 त घटाउ त के भइहाल्छ 2m1 माइनस 2m1 बराबर के हुन्छ यहाँ m2 छ, यहाँ 2m2 छ त घटाउने त के भइहाल्छ यहाँ m2 भइन्छ। m2 बाट 1 घट्छ के आउँछ 1 आउँछ त यहाँ 1 आउँछ त के भइहाल्छ 1m2 अर्थात् m2 भयो। अब हेर यता पनि माइनस यता पनि माइनस त माइनस माइनस क्यान्सल भयो के भइहाल्छ त यता हेर तिमीले m1 बाई m2 ल्यायो त बराबर के भइहाल्छ हेर यो हेर m1 यहाँ आयो यो यहाँ गइहाल्छ माइनस माइनस क्यान्सल भइहाल्यो माइनस माइनस क्यान्सल भयो। अब हेर यहाँ आइहाल्छ भयो। यहाँ के छ 1 छ यहाँ के छ 1 छ भयो 1 यहाँ रहिहाल्छ अर्थात् m1 बाई m2 इक्वल टू 1/2 अर्थात् m1 इज टू m2 बराबर 1:2 भयो। ल यसलाई सम्झिहाल तिमीहरूले। अब हेर 5 को बी नंबर के भन्छ यहाँ फाइंड द रेशियो इन व्हिच द पॉइंट P43 divide the line joining the points A 8 minus 1 and B 5 ल ए र बी लाई यो पी ले डिवाइड गरेछ त यसको रेशियो निकाल्नु छ ल यहाँ छ नंबर बी मा छ ए 8 minus 1 and B 5 यसलाई लाइनले जोडिएको छ र यसमा P एउटा बिन्दु छ जसको कोअर्डिनेट हो 43। अब हेर यसलाई यो बिन्दुले काटेको छ त रेशियो छ m1:m2 अर्थात् m1 को मान निकाल्ने र m2 को मान निकाल्ने। अब हेर तिमीहरूले पहिले जस्तै x1 बराबर x बराबर के हुन्छ m1
x2 प्लस m2 x1 बट्टा के m1 प्लस m2 भयो। अब हेर m1 को मान कति छ हेर तिमीहरूले m1 छ थाहा छैन त लेख्ने m1 के लेख्ने m1 मल्टिप्लाई x2 को मान कति छ त x2 को मान छ यहाँ 2 के छ 2 लेख्ने यहाँ 2 प्लस m2 को मान कति छ थाहा छैन त m2 लेख्ने इन्टु x को मान कति x को मान 8 लेख्ने बट्टा m1 इन्टु m1 प्लस m2। अब हेर अनि यहाँ x को मान कति छ यहाँ x को मान 4 छ यो के हो x y हो यो x y भयो। अब हेर x को मान कति छ 4 छ त लेख्ने यहाँ 4 यहाँ और लेख्ने भयो। अब हेर यसलाई क्रस गुना गर के भइहाल्छ यहाँ 4 मा गुना गर्छ यसमा यसरी त हुन्छ 4m1 प्लस 4m2 बराबर के हुन्छ 2m1 प्लस 8m2 भयो। अब हेर तिमीहरूले अब हेर अब अलग अलग गर m2 लाई अलग र y र m2 m1 लाई अलग र m2 लाई अलग गर। हेर यहाँ के छ 4m1 भयो यो यता ल्याउ त बराबर छ त यता ल्याउ छ त माइनस 2m1 भयो बराबर यहाँ छ m2 8m2 अनि यसलाई यता गर त यो प्लस छ भइहाल्छ यहाँ भयो माइनस भयो। अब हेर अर्थात् 4m1 बाट 2m1 घटाऊ त कति भइहाल्छ 2m1 बराबर यहाँ के छ 8 बाट 4 घटाऊ त 8 4m2 भयो। अब हेर अर्थात् m1 अब हेर 2m1 बराबर 4m2। अब हेर तिमीहरूले m1 बट्टा m2 गर त्यो के भइहाल्छ यो m1 माथि छ 2 तल आउँछ अनि m2 तल छ यो m2 हो तल छ त 4 माथि भइहाल्छ भयो। अब हेर अर्थात् के भयो ल यसलाई कटाउने त के भइहाल्छ कट्छ त 2 बट्टा 1 भइहाल्छ अर्थात् के भयो m1 is to m2 बराबर 2:1 एन्सर भयो ल यसलाई सम्झिहाल तिमीहरूले।
ल अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद। ल।